दिनुभयो मलाई खुसी लागेको छ र मान्छेले बाहिरबाट हेर्दाखेरि हामीले हँसिरो देख्छौँ खुसीरो देख्छौँ एकदम रसिलो देख्छौँ ए खुसी होला यसलाई रमाइलो छ भनेर सोच्नुहुन्छ तर मलाई व्यवहारी चाहिँ कति नै माया लाग्छ होइन मैले व्यवहारी चाहिँ होइन हामी छौँ आएको छ मैले पल्सालाईलाई पनि भाइ भन्नुपर्छ उमेरमा उहाँलाई पनि बोलाएँ उहाँ व्यस्तताको कारणले आउनु भएन मैले हाम्रो चाहिँ दिपकराज गिरीलाई पनि बोलाएँ आज होइन मैले आजभन्दा धेरै अगाडि बोलाएँ उहाँहरूलाई पनि मैले आउनुहोस् नि त भनेर भन्दाखेरि कति कलाकारलाई कति नायकहरूलाई कतिलाई मैले लगाउन आउनुपर्छ व्यवहारसित हामी बनिदिनुपर्छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ अब समय अभावको कारणले गर्दाखेरि आउनु पाउनु भएन तर आज जयकिसन दाई एक वचनमै दाई चाहिँ यसरी आइदिएर हामीलाई हौसला बढाइदिनु र व्यवहारसित मनामी बनिदिनु हाम्रो लागि धेरै ठुलो हौसला मेरो बुवालाई पनि सल्लाहको ठाउँ यही हो म त्यति आउँदैन यस्तो ठाउँमा किनभने मलाई त्यो चिज देखेर मलाई एकदम मनमा पीडा हुन्छ होइन कहिलेकाहीँ म उता पर बस्यो एकदम त्यो पारिपट्टि हाम्रो जाने ठाउँ कहाँ हो यहीँ हो अन्तिम गन्तव्य यही हो अन्तिम होइन त्यही भएर कसैले लोभ लालच अथवा होइन ईर्ष्या डाहा कसैले केही नगरौँ हामी जाने ठाउँ यही हो हामी जन्मेपछि मर्नै पर्छ हामी देखिरहेको हिरो पनि हो तर रियल एउटा सामाजिक सोसियल पर्समा कानमा चामल बोकेर दुखी पीडितको घर आँगनमा पुग्ने होइन कसैले के गर्दाखेरि रात बिरात नबनिकन आउने र व्यवहारसीहरूको पनि आज कसको कुरा चाहिँ मलाई नै सहयोग उहाँ म सहयोग गर्छु म छु नि भनेर भन्दाखेरि हामीसँग आर्थिक अवस्था थिएन र उहाँले भनेपछि मैले हिजोदेखि नै उहाँ चाहिँ एकदम म बरु काम छ भनेदेखि म चाहिँ म छोडेर पनि आउँछु भनेर भन्नुभएको थियो खुसी लागेको छ उहाँ जस्तो मन सबै नायकहरूमा होस् उहाँ जस्तो मन सबै कलाकारहरूमा होस् उहाँको जस्तो मन सामाजिक मन उहाँको जस्तो सामाजिक मन उहाँको जस्तो शालीनता अनि उहाँको जस्तो चाहिँ एउटा व्यवहारसीहरूलाई पनि हामी मलामी हुन सक्नुपर्छ भन्ने सोच सबैमा होस् भनेर भन्न चाहन्छु साझा म व्यक्त छु दाई मलामी आइदिनु भएको छ दाईले सबै खर्च व्यय गरिदिनु भएको छ भनेपछि एउटा उसले त्यो बिचरा मृत आत्माले मुक्ति पायो एउटा आत्माले मुख भड्किएको आत्माले मुक्ति पाउनु भनेको धेरै पुण्यको काम हो होइन धेरै एकदम धेरै खुसी लागेको छ यस्तै जिन्दगी धुवामा जाने हो खरानीमा खरानीमै मिल्ने हो त्यही भएर कसैले रिस राग आवेग कसैले नराखौँ घमण्ड होइन एउटा हामी नेपाली जहिले पनि मिलेर आउँछ बाँचौँ जहिलेसम्म जसले हाम्रा नेपालीहरूलाई हेप्छ उसँग लड्ने हो क्या हामी नेपाली लड्ने जाने धुवा भनेर जाने हो खरानीमा मिल्ने हो त्यही भएर कसैले रिस राग घमण्ड के नराखौँ जयकिशन दाईले भने मलाई हामी बोलाएको थियौँ आज हामी फोन गर्नु पऱ्यो भनेर मैले फोन गरेको जयकिशन दाईलाई दाई हिजोदेखि रेडी भएर बस्नु भएको थियो अनि त्यसपछि ठ्याक्क मैले चाहिँ दाईलाई फोन गरेँ अनि चाहिँ म हिजो पनि एकदम रेडी थिएँ आज पनि काम भयो भने म आउँछु भने होइन भन्नुभयो अनि ल आजको चाहिँ नि लाग्ने के कति छ होइन खर्च चाहिँ म गर्छु भनिदिनु भयो अब त्यसपछि त टर हो त भगवान् छन्द रहेछ नि त त्यसलाई अब निस्वार्थ मैले गर्नुपर्छ टर छ नाफा कमाउँछु घाटा गर्छु त्यो गर्छु भनेर चाहिँ त्यो चाहिँ कहिले पनि हामीले सोचेनौँ यसमा चाहिँ नि निस्वार्थ मैले गरेको सेवा भएर चाहिँ हामीलाई एकदम खुसी लागेको छ जसरी टर हो क्या हामी आठ पाँचमा पुऱ्याउँछु भनेर छन् भगवान्ले र आज चाहिँ नि जयकिशन दाई आइदिनु भएको छ आज हामीसँग साँच्चीकै यो सब कसरी सतर्क गर्ने भन्ने कुरामा हामी अन्यलमा थियौँ किनभने हामीसँग एक रुपियाँ पनि थिएन कल्तीमा घरबाट त हामी निस्क्यौँ तर पशुपति आर्य क्षेत्रमा आर्यघाटमा आइसकेपछि कसरी चाहिँ अन्तिम सद्गत गर्ने भन्ने कुराले हामीलाई धेरै दुःखी पनि बनाएको थियो होइन तर भगवान् छन् भन्नुहुन्छ सधैँ हाम्रो विनेशले साँच्चीकै भगवान् हुनुहुँदो रहेछ किनभने हामीसँग सहयोगी हातहरू नमस्कार आदरणीय दर्शकवृन्द म साँची लुवाल आज पनि यहाँमा आज उपस्थित भइसकेको छु र अहिले चाहिँ हामीहरू पशुपतिको प्राङ्गणमा आइपुगेका छौँ र यहाँ चाहिँ नायक जयकिशन बस्नेत अनि आज व्यवहारिक सबलाई चाहिँ को मलामी तर हिजो अलिकति त्यो के पोस्टमार्टम अलिकति भएको थिएन त्यो कारणले गर्दा हिजो हाम्रो त्यो भएन आज हामी आइरहेछौँ उहाँ भन्दा नि उहाँलाई आर्थिक रूपमा सहयोग गर्ने त तपाईँ होइन मलाई यो यस्तो यो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ होइन यति दुःख थियो त्यो बेलामा होइन अहिले आएर टिकाचारा मलामी आज चर्चित नायक जयकिशन दाई शर्मा दिदी पुण्य दाई आउनुभएको छ पूजासँगै चाहिँ होइन अझ मैले मिस गरेर छु हाम्रो चाहिँ पवित्रलाई उसको आफ्नो कामले गर्दाखेरि आफ्नो जानु पऱ्यो होइन यो बेलामा चाहिँ यसरी हुन्छ नि नौ वर्षदेखि कति अभाव भयो होला नि कति दुःख आयो होला कति आफूले बोकेको चाहिँ मोबाइल पनि देखिराख्नु पऱ्यो त्यो दुःख आएको छ होइन
तब त्यो अहिले बसेर भन्नुपर्छ त्यही आइदिनु भयो मलाई खुसी लागेको छ र मान्छेले बाहिरबाट हेर्दाखेरि हामीले हँसिलो देख्छौँ खुसीलो देख्छौँ एकदम रसिलो देख्छौँ ए खुसी होला रमाइलो छ भनेर सोच्नुहुन्छ तर मलाई व्यापारी चाहिँ कति नै माया लाग्छ ए बेसारा व्यापारी चाहिँ लास्टको माया लाग्छ अनि कसरी गर्ने होला हामी पर्दाको हिरो हौ तर ओरिजिनल हिरो भने विनयजङ बस्ने त रियल हिरो रियल हिरो अहिलेको रियल हिरो भन्ने मान्छे कति मान्छेले होइन कति के खाएर ऊ गरेर अनेक गरेर हुन्छ होइन तर विनय जङ बस्नेत भनेको एउटा रियल हिरो हो मैले दाइको अगाडि भन्न चाहन्छु विनयले मलाई भनेपछि म आएँ हजुर मैले धेरै चर्चा गर्ने के गर्नुपर्छ चर्चा गर्ने तर होइन रियल हिरो भने विनय जङ बस्नेत थ्याङ्क यू दाइ म चाहिँ हामी पर्दाको मात्र हिरो मैले धेरै चर्चा गर्नेहरूलाई भनेको पहिला पनि दाइ मैले पुण्य गौतम मैले धेरै चर्चा गर्नेहरूलाई होइन धेरै चलचित्रकर्मीहरूलाई भनेको थिएँ पहिला पनि मैले 9 वर्ष दिदी त सुरुका दिनदेखि हिरोइन रियल हिरोइन मैले दाइ मैले चाहिँ कस्तो भनेदेखि प्रड्युसर मात्र धेरै चलचित्रकर्मीहरूलाई होइन धेरै फिल्मका नायकहरूलाई लौ न व्यापारीसँग मलामी भनेको धेरै ठुलो पर्दामा देखिने सानो पर्दामा देखिने कलाकार दाइहरूलाई पनि मैले भनेको छु यही पर्सपेक्टिभमा बसेर भन्छु मैले फोन गरेर भेटेर व्यापारीसँग मलामी बनिदिउँ न कोही नभएको मान्छेको हामी बनिदिउँ न जाउँ न एकचोटि आउनुहोस् न मलामी भन्दाखेरि सुम्म पनि आउनु भएको छैन आज जयकिशन दाई आइदिनु भएको छ एउटा उहाँ पनि नआएको धेरै पुरानो नायकमा बच्चा हुँदाखेरि उहाँको फिल्म हेर्ने मान्छे होइन एउटा चर्चित हुनुहुन्छ उहाँ पर्सपेक्टिभमा एउटा बेसाएर कोही नभएको को मलामी बनिदिन्छु भनेर आउनु भएको छ त्यो त दिएको ठुलो खुसी के लाग्छ मलाई त्यो त दिएको ठुलो हौसला हाम्रो लागि त्यो पनि होइन मैले उहाँ व्यवहारी चाहिँ होइन हामी छौँ जयकिशन बस्नेत विनयजङ बस्नेत शर्मिला विवाह पुण्य गौतम हाम्रो पूजा अभिषेक गर्नु हामी उहाँको लागि मैले चाहिँ कस्तो भनेदेखि उहाँहरू जस्तो एउटा रोल मोडल आइदिनु भयो भनेदेखि अरू पनि व्यवहारीसँगको लागि हिरो त गएको छ नायक गएको छ एउटा युवा नायक पल्सा आएको छ अथवा कोही आएको छ मैले पल्सा दाईलाई पनि भाइ भन्नुपर्छ उमेरमा उहाँलाई पनि बोलाएँ उहाँ व्यस्तताको कारणले आउनु भएन मैले हाम्रो चाहिँ दीपकराज गिरीलाई पनि बोलाएँ आज होइन मैले आजभन्दा धेरै अगाडि बोलाएँ उहाँहरूलाई पनि मैले आउनुहोस् न त भनेर भन्दाखेरि कति कलाकारलाई कति नायकहरूलाई कतिलाई मैले लौन आउनुपर्छ व्यवहारीसँग हामी बनिदिनुपर्छ भनेर भन्दाखेरि पनि उहाँहरूले चाहिँ अब समय अभावको कारणले गर्दाखेरि आउनु पाउनु भएन तर आज जयकिशन दाई हिजोदेखि नै म रेडी थिएँ किनकि उहाँको पनि काम होला व्यस्तता होला आफ्नो ठाउँमा छ विनयजी उहाँको फिल्म लागिरहेको छ तर कस्तो भनेदेखि दाई चाहिँ यसरी आइदिनु एक वचनमै दाई चाहिँ यसरी आइदिएर हामीलाई हौसला बढाइदिनु र व्यापारीसँग मलामी बनिदिनु हाम्रो लागि धेरै ठुलो हौसला मेरो बुवालाई पनि चलाएको ठाउँ यही हो म त्यति आउँदैन यस्तो ठाउँमा किनभने मलाई त्यो चिज देखेर मलाई एकदम मनमा पीडा हुन्छ होइन कहिलेकाहीँ म ऊ त पर बसेँ एकदम त्यो पारिपट्टि हाम्रो जाने ठाउँ कहाँ हो यहीँ हो अन्तिम गन्तव्य यही हो अन्तिम यही हो होइन त्यही भएर कसैले लोभ लालच अथवा होइन ईर्ष्या डाहा कसैले केही नगरौँ हामी जाने ठाउँ यही हो हामी जन्मेपछि मर्नैपर्छ म कहिलेकै आएर हेर्छु कि उता परमा उता पारिपट्टि कसैले आएर हेर्छु हामी जाने ठाउँ यही हो तपाईँहरूको पनि त्यही हो त्यही भएर योबारे म अझ म भन्न सक्दैन पुण्यजीले भन्नुहुन्छ यसमा म के भन्छु भने एकदम छोटकरी यहाँ भक्तव्यबाजी गर्ने समय होइन मलाई एकदमै सम्झना आउँछ हुन त उहाँ पनि बितेर जानुभयो यो घटना र विचार विश्व घटना कार्यक्रमको सञ्चालक हुनुहुन्थ्यो के शर्मा रे हाम्रो एकदमै प्रसिद्ध व्यक्ति हुनुहुन्थ्यो नि होइन होइन के शर्मा हुनुहुन्थ्यो कि तारना शर्माको भाइ दुर्गानाथ शर्मा मेरो आमालाई ठ्याक्कै यहाँ होइन उत्या जलाइएको थियो 49 सालमा उतै घाटमा हो त्यहाँ जलाएको 49 सालमा पाटन हस्पिटलबाट रातभरि यहाँ कुरेँ म 49 साल तपाईँहरू कति जन्मिनु भएको थियो 2049 सालमा एसएलसी दिने बेलामा मेरो आमालाई रातभरि म रोएर यहाँ कुरेँ र बिहान उहाँले अन्तिम दन तोड्नुभयो यो धरती छाड्नुभयो र यहीँ जलाएको र मेरो परम पूज्य पिताजी र माताजी अहिले धरतीमा हुनुहुन्न र व्यवहारिसहरूको पिता भनेर चिनिने आई हेभ अ ड्रिम मार्टिन लुथर किङले भने जस्तो उहाँसँग एउटा सपना छ त्यो सपना भनेको के हो भने व्यवहारिसहरूको व्यवस्थापन गर्ने लास जलाउने र मृत्युपछि पनि उनीहरूको सद्गत होस् भन्ने एउटा पवित्र चाहना हो र यो चाहनालाई सम्मान गर्नको निम्ति आगामी अर्को लास अब भनौँ न भोलि त म भ्याउँदिनँ भोलि पर्सिको यो एक हप्ताभित्रको त्यो पछिको अर्को लास जलाउने जिम्मेवारी पुण्य गौतमले लियो हजुर म गर्छु कुन हप्ता भन्नुभयो सरले भनेको अब आजको एक हप्ताभित्र एक हप्ताभित्रमा यो
दोस्रो होइन अब आउने भोलि पर्सिको त सक्दिनँ त्यस 526 सर जुन रूपमा आज जयकिशन बस्नेत जो धेरै ठाउँमा समाजसेवा गर्दै हिँड्नुहुन्छ उहाँलाई पनि तपाईँले थाहा छ आज तपाईँको ठाउँमा आएर तपाईँलाई सघाउन आउनुभएको छ यसलाई कसरी लिनुभएको छ तपाईँले मैले भनिहालेँ नि एउटा पर्दाको हिरो पनि उहाँ हो मैले कसले भनेको होइन मैले भनेको सुनेको थिएँ म एउटा भनौँ न पर्दाको हिरो हामी देखिरहेको हिरो पनि हो तर रियल एउटा सामाजिक सोसियल पर्समा कानमा चामल बोकेर दुखी परिको घर आँगनमा पुग्ने होइन कसैले के पर्दाखेरि रात बिरातमा पनि गरेर आउने र व्यवसायीहरूको पनि आज पर्सपेक्टिभमा चाहिँ मलामी सहयोग उहाँ म सहयोग गर्छु म छु नि भनेर भन्दाखेरि हामीसँग आर्थिक अवस्था थिएन र उहाँले भनेपछि मैले दाइले म आउँछु आजको आर्थिक अवस्था आजको आर्थिक जुटाएको चाहिँ उहाँले हिजोदेखि नै उहाँले एकदम म बरु काम छ भनेदेखि म चाहिँ नि म छोडेर भए पनि आउँछु भनेर भन्नुभएको थियो खुसी लागेको छ उहाँ जस्तो मन सबै नायकहरूमा होस् उहाँ जस्तो मन सबै कलाकारहरूमा होस् उहाँको जस्तो मन सामाजिक मन उहाँको जस्तो सामाजिक मन उहाँको जस्तो शालीनता उहाँको जस्तो चाहिँ एउटा व्यवसायीहरूलाई पनि हामी मलाई हुन सक्नुपर्छ भन्ने सोच सबैमा होस् भनेर भन्न चाहन्छु साँच्चै धेरै खुसी लागेको छ र यो व्यवसायी सब र मैले आजसम्म यो 525 चाहिँ व्यवसायी सबको दाको दिँदैछौँ र चाहिँ उहाँको यो अहिलेसम्म मृत भएको आत्माहरूले जयकिशन दाईको उहाँ एउटा चलचित्रकर्मी भएको हिसाबले पनि होइन हुन त म त्यसको भगवान् त होइन तैपनि ती आत्माहरूले उहाँलाई अवश्य पनि आशीर्वाद पक्कै पनि लिनुहुनेछ होइन किनकि मैले अघि नै भने धर्म गर्न कर्ममा लेख्नुपर्छ मैले धेरैलाई भनेको थिएँ आज यो सबको चाहिँ अन्तिम सद्गत गर्ने मलामी भन्न पाउने एउटा चाहिँ कर्ममा चाहिँ हाम्रो हामीले देखेर ल्याएका छौँ दाईबत्ती अब घरमा पूजामा गइदिन्छौँ दाई मलामी आइदिनु भएको छ दाईले सबै खर्च पे गरिदिनु भएको छ भनेपछि एउटा उसले त्यो बिचरा मृत आत्माले मुक्ति पायो एउटा आत्माले मुख भड्किएको आत्माले मुक्ति पाउनु भनेको धेरै पुण्यको काम हो होइन धेरै एकदम धेरै खुसी लागेको छ हाम्रो जय सर जुन रूपमा तपाईँले आज बिनाजङ बस्नेतसँग यो व्यवहारिसी व्यवस्थापनमा सहकार्य गर्न पाउँदा तपाईँलाई कस्तो महसुस मलाई एकदम खुसी छु किनभने मैले भनिहालेँ हामी पर्दाको नायक होइन रेल नायक विनयजङ बस्नेत हो उसले पहिल्यैदेखि जुन काम गरिरहेछ त्यसलाई म एकदम एप्रिसिएट सलाम नमस्ते दुई आफ्नो सलाम रियल दुईटा नायकको यहाँ मिलन भएको छ दुई बस्नेतहरू जिन्दगी धुवा रहेछ भन्ने एउटा सत्य हो आजको डाकबत्ती चाहिँ पुजाएर दिन्छौँ हामी त्यो हेर्छौँ म खासै ऊ बोल्न मन छैन किनभने यो ठाउँमा आएपछि मलाई के भने अहिले पुण्यजीले भन्नुभयो उतापट्टि उहाँको आमालाई जलाएको थियो हजुर मेरो बडालाई ऊ यहाँ जलाओ त्यहाँ पर होइन अनि म कहिलेकाहीँ अलिकति निराश हुँदाखेरि होइन मैले अहिले पनि भने म त पर बसेर बसिरहेको हुन्छु म एउटा कुरो यस्तै जिन्दगी धुवामा जाने हो खरानीमै मिल्ने हो त्यही भएर कसैले रिस राग आवेग कसैले नराखौँ घमण्ड होइन एउटा हामी नेपाली जहिले पनि मिलेर हुन्छ बाँचौँ जहिलेसम्म लड्न पऱ्यो भने होइन हाम्रो सिमाना मेतीसँग लडौँ न होइन लड्ने भने एउटा हाम्रो सिमाना मेतीसँग लडौँ अनि के अरे जसले हामीलाई नेपालीहरूलाई हेप्छ उसँग लड्ने हो कि हामी नेपाली लड्ने जाने धुवा भनेर जाने हो खरानीमा मिल्ने हो त्यही भएर कसैले यो रिस राग घमण्ड के नराखौँ भन्दै म अन्तिममा के भन्छु भने दुई बस्नेतहरू विनयजङ रे जयजी हुन त जयजी सर हाम्रो धुम फाइभको कुरा धेरै अगाडि बढिसकेका छ टिकटकमा भरै भेट्नु त सधैँ छ उहाँलाई र म यति भन्छु कि विनयजङ बस्नेतजीले जे काम गर्नुभएको छ त्यो साधारण मानिसको बसमा छैन धेरैले रहर गरे सेलिब्रिटी उनी रहर गरे बिचमा भिआइपी तरिकाले लासहरू ल्याएर पोलेर विभिन्न ठाउँमा आफ्नो नाम दर्ता गराए तर रियल हिरोले अहिलेसम्म गुमनाम भएर पनि काम गरिरहेको छ र त्यो रियल हिरो भनेको हाम्रो विनयजङ बस्नेतजी र पूजाजी अहिले जोडिनु भएको छ अवश्य र आर्थिक रूपमा पनि म उहाँलाई सपोर्ट गर्छु हजुर हाम्रो जयकिशन बस्नेतलाई कसरी चिन्नुहुन्छ जयजी अब मनमा पाप नभएको निश्चल मान्छे अब अहिले टिकटकमा त हाम्रो एउटा टिम जमाया छ यद्यपि गेम खेल्छ जयजी र मेरो लभ हेटको रिलेसन होइन लभै लभको रिलेसन हो थ्याङ्क यू उहाँसँग पनि त्यही हो है विनय सर अब अन्तिममा तपाईँबाटै टुङ्गो अन्तिममा के भनिदिनु उहाँहरू आइदिनु भयो तपाईँहरू पुण्य सर पनि आउनुभयो एकदम कृतज्ञ छु होइन आउनु भएको छ जयकिशन दाई
माझा सन्दा दिदी लगायत तपाईँ सबै मिडियाहरू आउनुभएको छ, उहाँ पनि तपाईँ पनि एउटा एक प्रकारको मनामी सहित नै बनेर आइदिनु भएको र एकदम खुसी लागेको छ। र यही हो अब सामाजिक काममा चाहिँ भनौँ न एउटा भेदभाव कसैले पनि कसैलाई नगरौँ, घमण्ड नगरौँ, रिसराग नगरौँ, सामाजिक काम भनेर व्यापार नगरौँ, सामाजिक काममा मैले लगानी गरे भनेर भन्ने मान्छेहरू पनि कति छन्, लगानी डुबेको पनि छ, लगानी डुब्यो भन्ने मान्छेहरू छन्। किनकि मन निस्वार्थ मनले समाज सेवा भन्ने लगानी निस्वार्थ मनले सेवा गरौँ होइन, न कसैले टोक्छ न कसैले के गर्छ। अनि विनयजङ बस्नेतको समाज सेवा डुबेको छ कि छैन, यहाँ त धेरैले डुब्यो भन्ने पनि खबर आएको छ। समाज सेवा मैले डुब्न डुबाउन अथवा आफू उस्किनुको लागि गरेँ कि, मेरो बुबाको त्यही त मेरो बुबाको मनले गरेको, मेरो बुबाको मृत्युसँग जोडिएको कुराहरू थाहा छ होइन, बुबाको मृत्यु व्यापारी सेवा भएको थियो, त्यही भएको तरिकाले अरूको चाहिँ कोही व्यक्तिको मृत्यु चाहिँ व्यापारी सेवा नहोस् र दागबत्ती पाउनुपर्छ है, सबै पनि पाउनुपर्छ भनेर सुरु गरेको। र म आफै पनि सडकमा 10-12-15 वर्ष अगाडि व्यापारी सेवा अवस्थामा हिँडेको व्यक्ति मर्न मात्रै बाँकी भएर कोही पनि मान्छे बेसार व्यापारी सेवा नमर्नु सडकमा भनेर चाहिँ भएको खोजेको काम हो। यसमा नाफा घाटा लगानी उस्किन खस्किन भन्ने खालको कुरा छैन, निस्वार्थ म एकदम खुसी छु। अनि अलिअलि भएको जग्गा निरन्तर चलिरहेको निरन्तर चलिरहेको छ, अलिअलि भएको पैतृक सम्पत्तिहरू मैले बन्दकी राखेर जे जस्तो हुन्छ बेचेर ऋण लिएर अझ पनि ऋण छन्, मेरो 3 लाखको ऋण छन्। हाम्रो यता अनामनगरको एकजना चाहिँ दाई भाउजू हुनुहुन्छ, बाहिरको त्यहाँ बस्नुहुन्छ, उहाँको चाहिँ भनौँ 1.5 लाख रुपियाँ ऋण तिर्नु छ, अरू हाते ऋणहरू 1.5 लाख रुपियाँ 2-3 लाख रुपियाँ अझ पनि ऋण छ, अझसम्म तिर्न सकेका छैन। उहाँहरूले पनि ठिक छ सकेका बेला तिर्नु भन्नुभएको छ, यहीँ पशुपति घाटमै 40-45 हजार रुपियाँ ऋण छ होइन, 9 वर्षको अन्तरालमा सहयोग पनि गर्नु नभएको होइन, देश विदेशमा आउनुभएका सामाजिक मन भएकाहरूले विभिन्न समयमा समय गर्नु अलिअलि सहयोग गर्नुभयो। र हाम्रो चाहिँ म अझ पनि भन्न चाहन्छु इन्द्रिणी किमले पनि हामीलाई सहयोग गरिरहेको थियो, र विशेष गरी हाम्रो आफ्नै जग्गामा आश्रम बन्दैछ, सबैतिर हामी चाहिँ गर्दैछौँ र 52 वटा जिल्लामा शाखा छ, हामी 52 वटा जिल्लाबाट अझ 77 जिल्ला भएर हामी एकदम यो सारा व्यापारी से मुक्त ठाउँ होइन कि देशै बनाउने मेरो सोच हो, र कोही पनि मान्छे व्यापारी चाहिँ लास भनेर सडक यो पशुपतिभित्र आउनु नपरोस्, उसलाई बाहिरै चाहिँ एउटा जीवित भएकै बेलामा यहाँ राम्रोसँग व्यवस्थापन गर्न सकियोस्, सम्बन्धित निकाय राज्यको ध्यान जाओस् भनेर मैले भनेकै 8 वर्ष भइसक्यो होइन। बिन सर समाजसेवा गर्दा जे होस् घाटा चाहिँ बिहोर्नु पर्ने रहेछ होइन, यसमा चाहिँ म सन्तुष्ट छु। नाफा घाटाको कुरा यो भात होटेल खोले होइन, यो विशुद्ध समाजसेवा हो, चाहिँ अब कुनै भनौँ न यसमा चाहिँ कुनै यो उन्नवाको हिसाबले हामी मनदेखि नै निस्वार्थ तरिकाले सेवा गरौँ न त भनेर चाहिँ गरेको हिसाबले यसमा नाफा घाटा अब त्यो यताउति भनौँ न घाटा परि उस्किन खोजेँ यो छँदै छैन, म जे जस्तो भए पनि मैले झोकै बन्दकी राख्नु पऱ्यो पनि ऋणै खोपिएर फेरि अरूको भनाइ नै खानु पऱ्यो पनि जे जस्तो भए पनि आजसम्म पुगेको छ होइन, आज बिहान पनि लास लिउने बेलामासम्म मैले हिजो आर्थिक अवस्था कमजोर भयो हिजोको दिन गर्नुपर्थ्यो यो, हिजो पैसा नपुगेर साँच्चै गर्न पाइएन, मैले फेसबुकमा कति साना साथीहरूलाई मनामी बोलाएको थिएँ अनि मैले आज ल्याउनु पाइकन भनेर चाहिँ मैले फेसबुकमा स्टेटस पनि लेखेँ, किनकि सबैलाई बोलाइया हुन्छ होइन आउनुहोस् है मनामी भनेर, तर मैले लेखेँ पनि आज चाहिँ नि बिहानदेखि अब गर्नुपर्छ आज, किनकि त्यहाँ लास्ट सधैँ राख्ने कुरा भएन, बिहान उठेपछि हामी चाहिँ अब बुढाबुढी र जाम्दैछ अब हाम्रो चाहिँ पवित्र चाहिँ आज काम परेर उता भनेपछि काभ्रे जानु पऱ्यो, अनि त्यसपछि ए दाइ सक्नुहुन्छ जे जे सब पर्छ भनेर उसले पनि हौसला दिएको थिएँ, बुढाबुढी ल हिँड्छौँ भनेर गरेको फोन आयो, एकजना साथीले चाहिँ हाम्रो आफ्नै कामले बोलाउनु भएको छ, उहाँले चाहिँ गर्दा गर्दा आज लास्ट टाइम भने होइन मेरो तर्फबाट 3,000 भनेर हाम्रो 36 सुविधा हुनुहुन्छ इमाडोरको उहाँले 3,000 दिनुभयो, त्यसपछिबाट त्यहाँबाट हामी आउँदै थियो दिन भक्तो जाँदा जाँदै जयकिशन दाईले मैले हिजो मलाई पनि बोलाएको थिएँ आज फोन गर्नु पऱ्यो भनेर मैले फोन गरेको जयकिशन दाईलाई, दाई हिजोदेखि रेडी गरेर बस्नु भएको थियो, अनि त्यसपछि ठ्याक्क मैले चाहिँ दाईलाई फोन गरेँ, अनि चाहिँ म हिजो पनि एकदम रेडी थिएँ आज पनि काम भयो भने म आउँछु भने होइन भनेर भन्नुभयो, अनि ल आजको चाहिँ लाग्ने के कति छ होइन खर्च चाहिँ म गर्छु भनिदिनु भयो, त्यसपछि त टर हो त भगवान् छन्द रहेछ नि त, त्यही भएर निस्वार्थ मनले गर्नुपर्छ, टर छ नाफा कमाउँछु घाटा गर्छु त्यो गर्छु भनेर चाहिँ त्यो चाहिँ कहिले पनि हामीले सोचेनौँ, यसमा चाहिँ निस्वार्थ मनले गरेको सेवा भएर चाहिँ हामीलाई एकदम खुसी लागेको छ, जसरी टर हो क्या हामी 8-5 पुऱ्याउँछु भनेर छ भगवान्ले, आज चाहिँ जयकिशन दाई आइदिनु भएको छ, दबाटी पुण्य दाई आइदिनु भएको छ होइन, हामी विनय सरलाई म एउटा अब प्रश्न दिदी हुनुहुन्छ एउटा प्रश्न सोधौँ कि नसोधौँ जस्तो भयो, पुण्य सरलाई भात खान जाँदाखेरि हानेको दृश्य देख्नु भएको थियो बुधाइ खायो भन्दै हुनुहुन्थ्यो पुण्य सर पनि त्यो छेउमा हुँदाखेरि त्यो प्रश्न चाहिँ आइहाल्यो कि फेरि होइन होइन अब त्यो मैले कता युट्युबमा हेरेको थिएँ पछि साथीभाइले पनि भन्नुभएको थियो टिकटकतिर हामीले देखेको हेरेँ अब त्यो चाहिँ नहुनु पर्थ्यो नहुनु पर्थ्यो ठिक छ पूजाजी अन्तिममा होइन मेरो नै प्रश्न आएको हुनाले मैले 1 मिनटमा भनिहालेँ, पहिलो कुरो उहाँहरूको होटेलको एउटा नियम रहेछ भातको बिल 2 चोटि असुल्ने, पहिला मैले दिइसकेको कुरा अनलाइन टेलिभिजनमा अनलाइन टिभी नेपालमा करेक्ट छ एक दोस्रो कुरो संसारमा पहिलो व्यापारी उहाँहरूलाई देखेँ जो ग्राहकसँग लडाइँ गर्न जान्छ
मन्द मुस्कान सहित सेवा पस्किँदैन र मारमुङ्ग्री गर्न जान्छ र आतंक फैलाउँछ। म चाहन्छु विमल भाइ, ईशाजी, तपाईँहरू मलाई पत्थरले हान्नुहोस् तर म खुल्ले स्वागत गर्छु। अन्तिममा ईशाजी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो जयकिशन दाई, त्यसपछि शर्मिला दिदी र हाम्रो सतीश दाई जसले चाहिँ हामीलाई आज आर्थिक रूपमा सहयोग गर्नुभएको छ। आज हामीसँग साँच्चीकै यो सब कसरी सतर्क गर्ने भन्ने कुरामा हामी अन्यलमा थियौँ, किनभने हामीसँग एक रुपियाँ पनि थिएन खल्तीमा, घरबाट त हामी निस्क्यौँ तर पशुपति आर्यघाटमा आइसकेपछि कसरी चाहिँ अन्तिम सतर्क गर्ने भन्ने कुराले हामीलाई धेरै दुःखी पनि बनाएको थियो होइन। तर भगवान् छन् भन्नुहुन्छ सधैँ हाम्रो विनय सरले, साँच्चीकै भगवान् हुनुहुँदो रहेछ किनभने हामीसँग सहयोगी हातहरू जुड्नुहुन्छ। थ्याङ्क यू सो मच तपाईँहरू सबैलाई फेरि धेरै धेरै।